हेलो साथीहरु नमस्कार है नमस्कार हेर्नुस् है काठमाडौँमा पानी परेको अवस्था हजुरहरु कहाँबाट हुनुहुन्छ अहिले हजुरहरु बस्ने ठाउँतिर पानी परेको छ कि छैन काठमाडौँमा त पानी परिरहेछ है सरहरु कहाँबाट हो हजुरहरुको ठाउँतिर पानी परेको छ कि छैन एक त काठमाडौँमा लकडाउन लम्बिएको अवस्था वैशाख 25 गतेसम्म सरकारले लकडाउन लम्ब्याएको छ अहिले काठमाडौँमा पानी परिरहेको छ है साथीहरु हजुरहरु बसेको ठाउँतिर पनि पानी आएको छ भने भन्नु होला